लिच्छवी कालदेखि चलिआएको र संसारमा औद्योगिक क्रान्ति समेत नहुँदा रथको आविष्कार गरेको भक्तपुरको कर्मठीवा पुस्ताको संस्कृतिप्रतिको जागरुकता अनादिकालदेखि चलिआएको हो अहिले भने बिचका जात्रा टोलवासी नेवार समुदायमा मात्र नभई अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पर्यटकहरूको पनि आकर्षणको बिन्दु बनेको छ कोरोना पछि कम भएको पर्यटकको घुइँचो बिसका जात्रापछि पुनः दुई हजार अस्सीमा सुधारिएको अवस्थामा छ पर्यटकहरू फ्रान्स अस्ट्रेलिया लगायत युरोप अमेरिकाबाट आएर बिस्का जात्राको मजा लिइरहेका छन् नेपालीहरू एकदमै पाहुना प्रेमी र स्वागत गर्ने प्रवृत्तिका भएको कुरा एक अस्ट्रेली पर्यटकले यसरी बताए पर्यटकहरूको उत्साहपूर्ण सहभागिता त अर्कोतर्फ नेपालका युवा पुस्ता विदेश पलायन हुनुको दुःख आफ्ना साथीहरू विदेश पलायन हुँदा साथीभाइको याद आउने र बिस्काको बालकालको स्मृति खल्लो हुने र चाडबाड आउँदा साथीभाइको याद आउने कुराको स्थानीय युवा सबिन कोजुले व्यक्त गरे चाहिँ

आम्रों आम्रों बीछ बीछ चाहे चाडबाडको रमाइलो माहौल होस् या नाचगान भक्तपुरको बिसका जात्राले एक्काइसौँ शताब्दीमा नेवार समुदाय मात्र नभई समग्र विश्वलाई आकर्षित गरेको छ यस अर्थमा का जात्रा समग्र विश्वको एकतामा समेत पृथक बनेको छ इमेज समाचारका लागि पलिस्ता रञ्जितकार भक्तपुर